विभागको वेबसाइट census.cbs.gov.np मा लगइन गर्नुहोला साथीहरू। यो किसिमको इन्टरफेस आउँछ साथीहरू। त्यसपछि यसमा क्लिक गर्नुहोला। यसमा भनेको छ राष्ट्रिय जनगणना 2078 को लागि करारमा गणक तथा सुपरिवेक्षक अनलाइन फर्म भनेको छ साथीहरू। अब यसलाई कट गर्नुहोला। अनि यसलाई डेस्कटप साइज बनाउनुहोला साथीहरू। अनि यस्तो किसिमको इन्टरफेस आउँछ। र अनलाइन यता साइडमा साथीहरू अनलाइन दरखास्त भनेको छ। यसमा चाहिँ तपाईको जन्म मिति राख्नुहोला। मेरो जन्म मिति राख्दैछु 2046। दुई महिना दुई महिना 12 गते रहेको छ साथीहरू। अब तपाईको नागरिकता नम्बर हाल्नुहोला। म यहाँ आफ्नो नागरिकता नम्बर राख्दैछु 5331/382 रहेको छ साथीहरू। त्यसैगरी नागरिकता लिएको जिल्ला कुन हो तपाईको राख्नुहोला। मेरो प्युठान रहेको छ। प्युठानमा क्लिक गरे। तपाई पनि आफ्नो जिल्लामा क्लिक गर्नुहोला। अब मोबाइल नम्बर राख्नुहोला। अन्ठानब्बे 12 81 71 34 रहेको छ साथीहरू। अनि लिङ्ग पुरुषमा टिक लगाएँ मैले। तपाईको पनि जिएचआरटीमा टिक लगाउनुहोला। अनि लगइन गर्नुहोला। अनि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। अब तपाईले कुन पदमा दिन चाहनु भएको त्यसमा टिक लगाउनुहोला। मैले गणकमा दिन चाहेको साथीहरू, त्यसै गणकमा टिक लगाएँ। अनि पहिलो प्राथमिकताको कार्यक्षेत्र भनेको छ साथीहरू। तपाईले आफ्नो जुन क्षेत्रमा गर्न चाहनुहुन्छ त्यस क्षेत्रमा टिक लगाउनुहोला। मैले जिल्ला प्युठान रोज्दैछु। प्युठान स्थानीय तह गौमुखी गाउँपालिका वडा नम्बर 1 साथीहरू तल आउनुहोला। व्यक्तिगत विवरण भनेको छ। यसमा आफ्नो नाम लेख्नुहोला। उम्मेदवारको नाम देवनागरीमा भनेको छ। नेपालीमा लेख्नुहोला। मैले नाम लेख्दैछु गोविन्द। बीचको नाम रहेको छैन साथीहरू। तपाईको छ भने लेख्नुहोला। अन्तिम नाम रहेको छ खड्का।
का क्षेत्री क्षेत्री रहेको छ। साथीहरू अब उम्मेदवारको नाम थर अङ्ग्रेजीमा भनेको छ, यसमा अङ्ग्रेजीमा लेख्नुहोला। म आफ्नो नाम लेख्दैछु, GOVIND गोविन्द रहेको छ। त्यसै गरी मिडियो नाम रहेको छैन साथीहरू। लास्ट नेम KHADKA खड्का, क्षेत्री CHHETRI क्षेत्री रहेको छ साथीहरू। तपाईहरु पनि कि क्यापिटलमा लेख्नुहोला कि स्मलमा लेख्नुहोला साथीहरू। त्यसै गरी उम्मेदवारको फोटो भनेको छ, यसमा क्लिक गर्नुहोला। यसको तपाईको फोटो चुज गर्नुहोला। मैले यसमा फोटो चुज गरिसकेको छु। लिङ्ग पुरुष रहेको छ साथीहरू। जाति भनेको छ क्षेत्री। उम्मेदवारले नेपाली भाषा बाहेक बोल्न र बुझ्न अरूलाई बुझाउन सक्ने स्थानीय भाषा चाहिँ चौधरी रहेको छ साथीहरू। त्यसै गरी उम्मेदवारको अपाङ्गताको स्थिति भनेको छ अपाङ्ग नभएको। जन्ममिति अघि नै हानेका थियौँ साथीहरू, यहाँ आइसकेको छ 2046 2 महिना 12 गते। अब साथीहरू तपाईको नागरिकता जारी गरेको मिति सोधेको छ 2063। माघ 20 गते रहेको छ साथीहरू। नागरिकता अपलोड गर्नुहोस् भनेको छ। अब यसमा नागरिकता अपलोड गरौँ। साथीहरू नागरिकता पनि अपलोड भएको छ। यसमा जुन भए पनि हुन्छ, जेपीजी भए पनि हुन्छ साथीहरू, पिएनजी जुनसुकै फर्मेटमा भए पनि हुन्छ साथीहरू। अस्थायी ठेगाना भनेको छ, अस्थायी ठेगाना जिल्ला प्युठान रहेको छ साथीहरू। स्थानीय तह तपाईको जुन स्थानीय तह रहेको छ त्यही छान्नु होला साथीहरू। मेरो चाहिँ मल्लरानी गाउँपालिका
गाउँपालिका रहेको छ। वडा नम्बर 2 रहेको छ साथीहरू। यहाँ अस्थायी रूपले बसोबास गरेको ठेगाना भनेको छ थाई ठेगाना। थाई ठेगाना उल्लेख गर्दा उम्मेदवारले आफ्नो थाई बसोबास भएको ठेगाना उल्लेख गर्नुपर्छ भनेको छ। अनि मोबाइल नम्बर राख्नुहोला। मैले आफ्नो मोबाइल नम्बर राखेको छु 98 12 81 71 34 रहेको छ। त्यसै गरी आमाको नाम थर निमा देवी। अनि बिचको नाम रहेको छैन, अन्तिम नेम खड्का छेत्री रहेको छ साथीहरू। तपाईँले पनि तपाईँहरूको जे छ त्यही भर्नुहोला। त्यसै गरी बाबुको नाम रिम बहादुर, मिडिल नेम बहादुर रहेको छ। खड्का छेत्री रहेको छ। त्यसै गरी बाजेको नाम, मेरो बाजेको नाम अनिराम रहेको छ। मिडिल नेम छैन साथीहरू बिचको। थर चाहिँ खड्का छेत्री रहेको छ। त्यसै गरी पति पत्नीको नाम थर विवाहित उम्मेदवारको हकको लागि मात्र भनेको छ। मेरो विवाह भएको छैन साथीहरू। तपाईँहरूको छ भने लगाउनु होला। योग्यता मसँग माथि उल्लेख गरेको पदमा न्यूनतम शैक्षिक योग्यता छ भने 6 मा लगाउनु होला। मसँग माथि उल्लेख भएको पदमा का लागि न्यूनतम शैक्षिक योग्यता छ भने ठिक रहेको छ साथीहरू। अनि यसमा 10+2 को शैक्षिक योग्यताको लब्धाङ्क पत्र एट्याच गर्नुहोला। मैले सिलेक्ट गरेको छु साथीहरू र अपलोड भएको छ। अधिकतम 512 KB सम्मको हुनुपर्ने छ साथीहरू। यो जेपीजी, पिएनजी, जेपीईजी, जेपीजी, पिएनजी जुनसुकै भए पनि हुन्छ साथीहरू। अनि तपाईँको न्यूनतम शैक्षिक योग्यतामा कति प्रतिशत आएको छ लेख्नुहोला। मेरो 53% रहेको छ साथीहरू। पाँच 3.50% रहेको छ। उम्मेदवार कुनै माथिल्लो शैक्षिक योग्यता लब्धाङ्क पत्र अपलोड गर्न चाहे भनेको छ साथीहरू। तपाईँले राख्न चाहनुहुन्छ भने राख्नुहोला, नराखे पनि हुन्छ साथीहरू। राखिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। गणक दरखास्त फर्म भनेको छ। एकपटक दरखास्त पेश गरेपछि पुनः सम्पादन गर्न सकिने छैन। तसर्थ दरखास्त पेश गर्नुहोस् मा क्लिक गर्नुभन्दा पहिले विवरण ठिकसँग भरे नभरेको जाँच गर्नुहोस् भनेको छ साथीहरू। तपाईँले पनि चेक गर्नुहोला केमा भर्ने त्यो चेक गर्नुहोला। कार्यक्षेत्र कहाँ हो, तपाईँको नाम थर ठेगाना अनि नागरिकता नम्बर, थाई ठेगाना पनि कायम गर्नुहोला साथीहरू। मोबाइल नम्बर, बुवाको नाम, बाजेको नाम, आमाको नाम पनि दुरुस्त छ कि छैन चेक गर्नुहोला। र
सबै चेक गरेपछि साथीहरू दरखास्त पेश गर्नुहोस् भनेको छ। यसमा क्लिक गर्नुहोला। म यो दरखास्त सहित पेश गरेका विवरण सही छन् पेश गरे पश्चात भन्ने ठाउँमा क्लिक गर्नुहोला साथीहरू। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ। आवश्यक जानकारी प्राप्त भएन, कृपया सबै रातो देखाएका जानकारीहरू भर्नुहोला भनेको छ। यसमा मिस्टेक भएछ साथीहरू। आवश्यक जानकारी भरेर सेभ गर्नुहोस्। क्लिक गरेपछि बल्ल रातो हट्नेछ भनेको छ। यसमा चाहिँ वडा नम्बर छुटेछ साथीहरू, वडा थाई ठेगानामा। अब सेभ गर्नुहोला साथीहरू। सेभ गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। दरखास्त पेश गर्नुहोला। म दरखास्त पेश गर्छु, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको गणकको लागि दरखास्त दिनुभएकोमा धन्यवाद। तपाईँको दरखास्तको सब्सक्रिप्सन नम्बर NPHC 00323777 रहेको छ। कृपया यो नम्बर सुरक्षित राख्नुहोला भनेको छ साथीहरू। सबमिसन नम्बर NPHC 00322377 रहेको छ। दरखास्त अवसर दरखास्त पेश गरी भनेको छ। दरखास्त पेश गरेको मिति दिएको छ साथीहरू। यस्तै तपाईँहरूको सबै डिटेल दिएको छ। दरखास्त पेश भएको छ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला।